बेरोजगारी छ, महँगी छ, देशमा बस्नै नसक्ने अवस्था सिर्जना भएको छ। एकातिर त्यो अवस्था छ, अर्कोतिर सामाजिक अवस्था त्यस्तै डरलाग्दो छ। हाम्रो जुन सामाजिक धर्म, संस्कृति, परम्परा, राष्ट्रियता सबै छिन्न भिन्न पारियो। सामाजिक रूपमा समस्या छ, राष्ट्रियताको समस्या छ, धार्मिक समस्या छ, शैक्षिक समस्या छ। यी विविध प्रकारका समस्या छन्। यो समस्याको कारण के हो? यो समस्याको कारण के हो? यो समस्याको समाधान कसले गर्नुपर्ने? यो कुरा छ। आज मुलुक कुन अवस्थामा छ त? हामीले नोम चोम्स्कीको फेल्ड स्टेटको थ्योरिटिकल फ्रेममा बसेर यो समाजको, यो मुलुकको यी विविध अवस्थाको विश्लेषण गर्नु पर्दा मुलुक कहाँ छ? भूगोल, हाम्रो भूगोलमा, हाम्रो टेरिटोरीमा यो सरकारको, यो मुलुकको आधिपत्य छ कि छैन? भर्खरै नेपालको भूमिमा विदेशी प्रधानमन्त्रीको भ्रमणको कुरा हामीले भर्खरै सुन्यौँ। त्यो कुरालाई अलग गर्ने हो भने नेपालको भूभाग कति ठाउँमा मिचिएको छ? रतनजी बढी यसमा अध्ययन गर्नुभएको छ, मैले उहाँको कुराहरू सुनिराखेको हुन्छु। बुद्धिनारायण श्रेष्ठका अनुसार ताप्लेजुङदेखि दार्चुलासम्म 73 ठाउँमा नेपालको भूमि सीमामा विवाद छ। अनि नेपालको भूमि कति हो भन्ने यकिन छैन। अनि नाकाहरू व्यवस्थित छैनन्, विदेशीहरू सजिलै आउन र जान सक्ने त्यो स्थिति छ भनेपछि यो नेपालको टेरिटोरीमा नेपाल सरकारको कब्जा, आधिपत्य छैन। राजनीति अस्थिर छ, सामाजिक टेन्सन छ, सोसियल टेन्सन छ, अनरेस्ट छ। जस्तो भर्खरै शिक्षकको आन्दोलन थियो, डाक्टरहरूको आन्दोलन थियो, अहिले स्थानीय तहका कर्मचारीहरूको आन्दोलन छ। मान्छेहरू त माइती घर मण्डलामा गएर हेर्दाखेरि आन्दोलनै आन्दोलन छ। सोसियल अनरेस्ट छ मुलुकमा। अनि त्यसै गरी रिलिजियस र सोसियल, जातीय टेन्सन छ, अनि रेसियल टेन्सन छ, इथनिक टेन्सन छ। अर्कोतिर जोग्राफीको टेन्सन छ, जोग्राफी टुक्रिने हो कि भन्ने चिन्ता छ। अब यसरी मुलुकमा अनि दण्डहीनता छ। अब खुडाले चटचटी मान्छे काटेका छन्, ती मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिन्छन्, अनि भ्रष्टाचार जसले गरेका छन् तिनीहरूलाई कारबाही गरिँदैन। दण्डहीनता छ मुलुकमा। मुलुकमा कानुनको शासन छैन। भौगोलिक रूपमा हेर्दा, राजनीतिक रूपमा हेर्दा, कानुनी रूपमा हेर्दा, आर्थिक रूपमा हेर्दा, सामाजिक रूपमा हेर्दा, धार्मिक रूपमा हेर्दा यो स्टेट फेल भएको अवस्थामा पुगेको छ। अर्थात् स्टेट फेल भनेको अवस्था चाहिँ यो फेरि सबै मासियो मर्यो भन्ने होइन, तर योभन्दा अगाडि जान सक्ने, यी समस्याहरू समाधान गर्न सक्ने अब यो सरकारले, यो मुलुकको सरकारले, यो मुलुकको राजनीतिले यो मुलुकका समस्या समाधान गर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ, हामीलाई पुर्याइएको छ। त यसको कारण के हो त? स्टेट फेल छ। अहिले हामी स्टेट फेलको अवस्थामा छौँ। अर्थात् यो सरकारले बेसिक कुरा के पनि डेलिभरी दिनै सक्दैन, के पनि दिन सक्दैन। यही अवस्थामा हामी यो दयनीय अवस्थामा गुज्राउनु परेको छ। आजको मितिमा लामो समयदेखिको, यो एकै दिन भएको होइन, लामो समयदेखि यो बिग्रेर आएको छ। आज झन् बिग्रँदो अवस्थामा छ। कुनै आशा गर्न सकिने अवस्था छैन। अब नेपालीहरूलाई यहाँ बस्न नसक्ने पारे इजरायल पठाए। अब इजरायलबाट उद्धार त गर्नै पर्थ्यो। अब त्यसरी उद्धार गरे उनीहरूले गोहीका आँसु बगाए। अब हामी खुसी हुनुपर्ने अवस्थामा छ। जसले बेच्यो उनीहरूले ल्याए, लिन गए, तर त्यसमा चाहिँ हामी बेचिएकोमा पनि खुसी मान्नुपर्ने अवस्था, निरीह अवस्थामा यो नेपाल र नेपालीलाई कसले पुर्यायो? हामीले यो कुरा हेर्नुपर्छ। भरत सरले पटक पटक यसको विश्लेषण, विवेचना गरिराख्नु भएको छ। यसलाई हेर्दा हामी राजनीति हेरौँ न त। राजनीति कसरी चल्छ? कति प्रकारका राजनीति? एउटा पार्टिसन राजनीति हुन्छ, यो फुटाउने राजनीति, टुक्रा टुक्रा पार्ने, समाजलाई टुक्रा टुक्रा पार्ने, परिवारलाई टुक्रा टुक्रा पार्ने राजनीति हुन्छ, एउटा पार्टिसन राजनीति हुन्छ। आज परिवारलाई यो देशको राजनीतिले टुक्रा टुक्रा पारेको छ। लोग्ने र स्वास्नीसँगै बस्न पाएका छैनन्, बाबु छोरासँगै बस्न पाएका छैनन्। परिवारका सदस्यहरू कोही यहाँ छन्, कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही खाडीमा छन्, कोही मलेसिया छन्। परिवारलाई टुक्र्याए, समाजलाई टुक्र्याए, धार्मिक रूपमा टुक्र्याए, सामाजिक रूपमा टुक्र्याए, राजनीतिक रूपमा यसरी टुक्र्याएका छन्। एउटा पार्टिसन पोलिटिक्स छ यहाँ। अर्को आइडेन्टिटी पोलिटिक्स छ। अर्थात् आइडेन्टिटी पोलिटिक्स भनेको घृणाको राजनीति, हेट पोलिटिक्स हो। अब एउटा लिङ्गले अर्को लिङ्गलाई हेट गर्ने, महिलाहरूले पुरुषलाई हेट गर्ने, हामीलाई शोषण गरेर सिद्ध्याए भनेर भन्ने त्यो हेट आइडेन्टिटी पोलिटिक्स। अनि त्यसपछि एउटा जातले अर्को जातको मान्छेलाई घृणा गर्ने, एउटा धर्म
धर्मको मान्छेले अर्को धर्म मान्ने नेपालीलाई घृणा गर्ने, यहाँ काटमारको स्थिति सिर्जना गर्ने त्यो आइडेन्टिटी पोलिटिक्स यहाँनिर चालु गरे। अर्को पपुलिस्ट पोलिटिक्स, अनि ल सब गर्छौँ, ठिकठाक गर्छौँ है, हामी ठिकठाक गर्छौँ, यो भइहाल्छ नि, अब हुन्छ, यसपालि चुनावमा भोट दिनुहोस् सब ठिकठाक हुन्छ भन्ने अर्को पपुलिस्ट पोलिटिक्स यहाँनिर चल्यो। अनि अर्को नेगेटिभ पोलिटिक्स, सबै नेगेटिभ कुरा मात्रै गर्ने, सबै अर्कोको पार्टीको विरोध गर्ने। म ठिक छु भन्नलाई मैले यति काम यो मुलुकको लागि गरेँ, जनताको लागि गरेँ, देशको लागि गरेँ, आर्थिक क्षेत्रमा यति उद्योग धन्दा कल कारखाना सुरु गरेर रोजगारी सिर्जना गरेँ, त्यसकारण मलाई भोट दिनुहोस् भन्ने होइन, अर्काको विरोध गरेर भोट मात्रै आर्जन गर्ने। यस प्रकारका यो पपुलिस्ट पोलिटिक्स, आइडेन्टिटी पोलिटिक्स, नेगेटिभ पोलिटिक्स र पार्टिजन पोलिटिक्सले यो मुलुकलाई आज यो अवस्थामा पुर्याएको छ। अब यो अवस्थाबाट हामी कसरी मुक्ति पाउने त? हामी त स्टेट फेलको अवस्थामा पुर्याए, अब बाँच्नै नसक्ने। अब यो मुलुक भोलि प्यालेस्टाइन इजरायल जस्तै हुने कि युक्रेन जस्तै हुने हो कि रुवान्डा जस्तै लोग्नेले स्वास्नी काट्ने र स्वास्नीले लोग्ने काट्ने, त्यो जातीय हिंसाको, धार्मिक हिंसाको नाममा त्यो रुवान्डा जस्तै पुर्याउने हुन् कि साउथ सुडान जस्तै पुर्याउने हुन् कि आज त्यो रुवान्डा साउथ सुडानहरू त्यो 100 वर्षमा पनि त्यो क्षतिको रिकभर हुन सक्दैन। त्यो अवस्थामा पुर्याएर छोडेका छन् पश्चिमाहरूले। श्रीलङ्कामा भर्खरै युद्ध सकियो, अनि यो त्यही युद्धको आगो अब नेपालमा एकातिर हामी जर्जर भयौँ, गरिब बनाइयो, कङ्गाल बनाइयो। गरिब कङ्गाल यो मुलुकलाई नबनाइसम्म त उनीहरूले के पनि यहाँ क्रिस्चियनिटी पनि प्रवेश गर्न सक्दैन, उनीहरू पनि प्रवेश गर्न सक्दैन। सबैभन्दा पहिला त गरिब बनाउनु पर्यो, कङ्गाल बनाउनु पर्यो, मागी खाने बनाउनु पर्यो, भिखारी बनाउनु पर्यो। उनीहरूले त्यही गरे, त्यसमा हाम्रा पात्रहरू प्रयोग भए। यी दलालीहरू यहीँ छन्, फेरि सबै विदेशीलाई होइन। पहिला त यहाँका दलाललाई नकाटिकन यो समस्या समाधान हुने देखिएकै छैन। विदेशीलाई कति गाली गर्ने, यहीँकाले उनीहरूसँग गएर मिलेर हाम्रै विरुद्धमा, नेपालकै विरुद्धमा, नेपालीकै विरुद्धमा उनीहरूले साजिस गरिराखेका छन्। अब यो समस्या कहाँ छ त? हामीले समस्या हेर्ने हो भने 46 सालभन्दा पछाडि आजको 80 सालसम्मको हेर्दाखेरि 1 वर्षमा एउटा सरकार बनेको लगभग देखिन्छ। 1 वर्षमा एउटा सरकार बनेको देखिन्छ। 72 भन्दा पछाडि पनि त्यही छ, 74 भन्दा पछाडि पनि त्यही छ, 62-63 देखि 72 सम्म पनि त्यही छ, 46-47 वैशाख 6 गतेदेखि 63 साल वैशाख 12 गतेसम्म पनि त्यही छ। लगभग 1 वर्षमा एउटा सरकार बनेको छ। अनि यो सरकारमा स्थिरता छैन, अर्थात् राजनीतिमा स्थिरता छैन। राजनीतिमा स्थिरता नहुन्जेलसम्म त समाजमा भ्रष्टीकरण हुन्छ। यसले त दण्डहीनता नै बढाउने हो, भ्रष्टाचारै बढाउने हो। त्यस कारणले गर्दा त्यो सरकारमा स्थिरता छैन। त्योभन्दा अगाडि गएर हामीले पञ्चायत कालको हेर्ने हो भने 32 वर्षमा 29 वर्ष 9 महिनामा जम्मा 16वटा सरकार बनेछन्। हुन त त्यति बेला कार्यकारी अधिकार सबै श्री 5 मै थियो, तर सरकारहरू परिवर्तन भएका छन्। 2 वर्ष लगभग 1.5 वर्ष मात्रै छ सरकारको कार्यकाल। सरकार भनेको के हो भने कार्यकारिणी अधिकार कसले प्रयोग गर्छ? त्यो मन्त्री परिषदले प्रयोग गर्छ, त्यसको अध्यक्षता प्रधानमन्त्रीले गर्छ। अनि त्यसपछि आएर 7 सालदेखि 17 सालसम्मको हेर्ने हो भने त्यो 9 वर्षको पिरियडमा 8वटा सरकार बनेछन्। भनेपछि यो 73 वर्षको सरकारको हामीले मूल्याङ्कन, स्थिरताको मूल्याङ्कन, शासनमा स्थिरताको मूल्याङ्कन गर्ने हो भने यहाँ शासनमा अस्थिरता छ। जसले शासन गर्नुपर्ने हो त्यो अस्थिर छ, जसले विकास निर्माणको काम गर्नुपर्ने हो त्यो अस्थिर छ, जसले नीति बनाउनु पर्ने हो त्यो अस्थिर छ, जसले टेरिटोरीको सुरक्षा गर्नुपर्ने त्यो अस्थिर छ। त्योभन्दा अगाडि राणा शासनको कुरा यहाँहरूले बुझ्नुभएकै छ। अनि शासनमा अस्थिरताको कुरा गर्दाखेरि नेपाल एकीकरण पछाडि जब पृथ्वीनारायण शाहको निधन भयो, प्रताप सिंह शाह राजा भयो, त्यसपछि उनको निधन भएपछि जब प्रताप सिंहको शाहको 2.5 वर्षको नाबालक रणबहादुर शाहलाई गद्दीमा राखियो, त्यसपछि अनि काटमार सुरु भयो। काटमारको सुरु चाहिँ मेरो दिग्गज गुरुहरू हुनुहुन्छ, सबैभन्दा पहिला बहादुर शाहले सुरु गरे। हुन त बहादुर शाह पिताजीको क्रिया गर्दा गर्दै उनलाई नजरबन्दमा गरियो, उनी त्यतैबाट निर्वासित पनि भए। तर पछि आउँदाखेरि एकजना बस्ने थरको काजीलाई त्यहीँनिर काटियो। त्यसपछि त दामोदर पाण्डे काटिए, रणबहादुर शाह काटिए, फतेजङ शाह काटिए, माधवर सिंह थापा काटिए, भीमसेन थापालाई मारियो। त्यो मारकाटको डरलाग्दो स्थिति छ। त्यति बेलादेखि नै शासनमा चाहिँ स्थिरता पाएन। त्यो 1903 को कोत पर्व हुनुभन्दा अगाडि झन्डै 70 वर्षसम्म नेपाल दरबारमा शासनले स्थिरता पाएन। त्यो अवधिमा त्यहाँ काटमार चलिरह्यो।
अनि त्यसपछि 103 वर्षको जुन शासन छ त्यो शासनको बारेमा यहाँहरू जानकारी हुनुहुन्छ भनेपछि अब के गर्ने त? अब अहिलेको शासन कस्तो छ त? अहिलेको शासन हेर्दाखेरि जसरी पार्लियामेन्टरी डेमोक्रेसी छ मुलुकमा, अर्थात् पार्लियामेन्टरी डेमोक्रेसी भनेको यहाँले बुझ्नुभएछ, त्यो पार्लियामेन्टबाट, संसदबाट, प्रतिनिधि सभाबाट प्रधानमन्त्री छानिने प्रणाली छ हाम्रोमा। त्यो पार्लियामेन्टको चुनाव, प्रतिनिधि सभाको चुनाव कसरी त्यो कसरी गठन हुन्छ? एउटा प्रत्यक्ष जितेर आउँछन् 165 जना, 110 जना समानुपातिकबाट आउँछन्। अब त्यो सरकार बन्नको लागि धारा 76 बमोजिम बहुमत पुग्नुपर्छ। बहुमत पुगेन भने दुईटा पार्टीको कोलिसनमा सरकार बन्छ, संलग्नतामा सरकार बन्छ। अब भनेपछि बहुमत पुग्नको लागि त्यो समानुपातिक प्रणालीले कुनै पनि अवस्थामा दिँदैन। मैले हिजो एउटा प्रेजेन्टेसन थियो, मैले त्यसमा गरेँ, यहाँहरूले मैले पार्टीले कुनै समयमा त्यो अवसर उपलब्ध गराउँछ भनेदेखि मैले आजको राजनीतिको चरित्र, नेपालको संविधान र वर्तमान राजनीतिको विषयमा हिजो मेरो प्रेजेन्टेसन थियो। त्यो 64 सालभन्दा पछाडि, 64 साल भनेको पहिलो संविधान सभाको निर्वाचन, त्यहाँदेखि समानुपातिक प्रणालीको सुरु भयो। त्यसपछि अहिलेसम्म हेर्ने हो भनेदेखि त्यसको विवेचना गर्न सकिन्छ। अनि 74 मा भएको प्रदेश सभाको निर्वाचन, 79 मा भएको प्रदेश सभाको निर्वाचनका कुराहरूलाई हेर्ने हो भने समानुपातिक प्रणालीले कुनै पनि अवस्थामा सरकार, कुनै पनि पार्टीलाई बहुमत ल्याउन दिँदैन। 74 को चुनाव हेरौँ, 74 को चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले 80 सिट ल्याएको थियो, प्रत्यक्षतर्फ 165 सिटमा 80 सिट ल्याएको थियो, तर उसलाई 3वटा सिट मात्रै पुग्न बाँकी थियो बहुमतको लागि, बहुमतको नजिक थियो। तर समानुपातिकको हिसाब गर्दा 121 सिट भयो, तर फेरि बहुमत पुग्नलाई कति 137 सिट चाहिन्छ, त्यो बहुमत पुग्नै दिएन, बहुमत पुग्दैन। त्यसको सबै विवेचना हामीले त्यो गर्न सकिन्छ, त्यसको छुट्टै एउटा कार्यक्रम गरेर गर्न सकिन्छ, हेर्न सकिन्छ। अर्थात् यो प्रणालीमा जुन पार्लियामेन्टरी डेमोक्रेसीको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासमा जसरी प्रतिनिधि सभाको गठन हुन्छ, प्रधानमन्त्री प्रतिनिधि सभाबाट छानिन्छ, जसरी प्रतिनिधि सभाको गठन हुन्छ, यो विधि अनुसार कहिल्यै पनि कुनै पनि पार्टीले बहुमत आर्जन गर्न सक्दैन। भनेपछि त हामी त निरन्तर अस्थिरतामा गइराखेका छौँ। अहिले यो अवस्थामा छ, यो अवस्थामा सुधार हुन्छ के भन्ने सङ्केत चाँदीको घेरा कहीँ कतै पनि देख्न सकिँदैन। त यो अवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर आदरणीय भरत दाहाल सरसँग पनि हामीले पटक पटक छलफल गरेका छौँ। हामी छलफलमा छौँ, हामी निरन्तर छलफलमा छौँ। एउटा मात्रै शक्तिले यो बिग्रँदो अवस्थालाई, यी लुटेरा राजनीतिक दलहरूलाई परास्त गर्नै सकिँदैन। त्यसकारणले गर्दा हामी सबै मिलेर एकीकृत भएर, राष्ट्रवादी शक्तिहरू एक भएर नगइकन यो मुलुकको अवस्थालाई सुधार गर्न सकिँदैन। त्यो कार्यपालिकाको अवस्थाको मैले चित्रण गरेँ। अब न्यायपालिकाको कुरा गर्नुहुन्छ भने न्यायपालिकामा बस्ने न्यायाधीशहरूले न्याय सम्पादन गर्दैनन्। जुन न्याय परिषदको गठनको संरचना छ, त्यहाँ प्रधान न्यायाधीश सदस्य, सर्वोच्च अदालतको सिनियर मोस्ट एकजना सदस्य, अर्को प्रधानमन्त्री सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने एकजना सदस्य, अनि त्यसपछि बार एसोसिएसनको प्रतिनिधि अर्को सदस्य र कानुन मन्त्री अर्को एकजना सदस्य हुन्छन्। त्यसमध्ये कानुन मन्त्री, बार एसोसिएसनको प्रतिनिधि र राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने एकजना प्रतिनिधि न्याय परिषदमा 3 जना ती राजनीतिक मान्छे हुन्छन्। ती राजनीतिक दलको झोला बोक्ने, झोला मात्रै होइन झोलाभित्र झन्डा बोक्ने मान्छेहरू हुन्छन्। तिनीहरूले सर्वोच्चको, उच्च अदालतको, जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्दा उनीहरूले कार्यकर्ता खोजेर नियुक्ति गर्छन्। अब यतातिर राजनीतिमा अपराधीकरण छ, यतातिर बहुमत पुग्दैन। पार्लियामेन्टले, प्रतिनिधि सभाले सरकार गठनको लागि कुनै पनि हालतमा बहुमत पुग्न दिँदैन भनेपछि अब भोलि गुन्डागर्दी गर्नु पर्यो। अनि सबै अपराधीकरणको संरक्षण चाहिँ कहाँबाट हुन्छ? त्यहाँ अदालतबाट हुन्छ। अदालत क्याप्चर गर्ने, न्याय प्रणाली सबै ध्वस्त बनाउने, पार्टीका कार्यकर्ता न्यायालयमा
भर्ना गरिसकेपछि झोलामा झन्डा बोकेर हिँड्ने मान्छे त न्यायाधीश नियुक्ति भइसकेपछि त बल्खु दरबारमा अलि अगाडि गएको भन्ने कुरा त हामी सबैले सुनेको कुरा हो। अहिले पनि न्यायाधीशहरू कुन पार्टीको विचारधाराप्रति पार्टीप्रति उनीहरू लोयल छन्। नेपाली जनताप्रति उनीहरू लोयल छैन। नेपालको संविधानको धारा 239ले त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। त्यो व्यवस्थाले न्यायाधीशहरूलाई कारबाही गर्न सकिँदैन। त अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बमोजिम न्यायाधीशहरूलाई कारबाही गर्न सकिँदैन। अर्थात् नेपालको कानुनले न्यायाधीशहरूलाई कानुनभन्दा माथि राखेको छ। के को लागि? कुनै डर, धाक, धम्की, मोह, कुनै पनि कुरामा तपाईहरु नपरिकन, कुनै पनि कुराको नियन्त्रणमा नपरिकन न्याय सम्पादन तपाईहरुले गर्नुस् भनेर त्यसरी कानुनले उन्मुक्ति दिएको छ। संविधानले माथि राखेको छ, कारबाही भन्दा माथि राखेको छ। तर त्यसको फाइदा उठाएर न्यायको दुरुपयोग भएको छ, न्याय निगाहको वस्तु भएको छ, न्याय खरिद बिक्रीको वस्तु भएको छ। निशुल्क सरकारले निशुल्क रूपमा सम्पादन गर्नुपर्ने न्यायको अवस्था त्यस्तो छ। अब संवैधानिक अङ्गहरूको कुरा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष कसले नियुक्ति गर्छ? अध्यक्ष र पदाधिकारी भन्दा संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदमा को हुन्छन्? प्रधानमन्त्री हुन्छन् अध्यक्ष, विपक्षी दलको नेता सदस्य हुन्छन्, प्रतिनिधि सभाको सभामुख सदस्य हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छन्, अनि त्यसपछि आएर प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सदस्य हुन्छन्, 6 जना सदस्य हुन्छन्। अब उनीहरूले नियुक्ति कसरी गर्छन्? उनीहरूले सकेसम्म सर्वसम्मतिको आधारमा नियुक्ति गर्छन्। सर्वसम्मतिको आधार भनेको भागभण्डा हो, त्यो संविधानवाद होइन। संविधान बमोजिम नै भएको देखिन्छ काम कारबाही चाहिँ। फेरि संविधानमा त्यो त्रुटि छ। त्यो काम कारबाही संविधान भन्दा बाहिर गएर भएको देखिँदैन, छँदै छैन, हुँदैन। तर त्यो संविधानभित्र बस्दाखेरि पनि त्यहाँनिर भागभण्डावाद हुन्छ। त्यो भागभण्डावाद संविधानवाद होइन, भागभण्डावाद हुन्छ। त्यो भागभण्डाबाट नियुक्ति भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले अब तिनै दलले गरेको भ्रष्टाचारमा कारबाही गर्छन्? सम्भवै छैन। त्यहाँ त पार्टीका कार्यकर्ताहरू नियुक्त गरिन्छन्। अहिले पछिल्लो समयमा आउँदाखेरि त त्यो भ्रष्टाचारको ढाकछोप गर्नको लागि अख्तियारको प्रमुख आयुक्त प्रेम कुमार राईलाई नियुक्ति गरेको रहेछ। यो त सबै छताछुल्लो भयो। हेर्नुहोस्, ढाकछोप गर्नको लागि, भ्रष्टाचारीलाई कारबाही गर्नको लागि होइन, निष्पक्ष रूपमा स्वतन्त्र रूपमा भ्रष्टाचारीलाई कारबाही गर्नको लागि अख्तियारका प्रमुख र पदाधिकारीहरू नियुक्ति हुँदैनन्। भ्रष्टाचारीको संरक्षण गर्नको लागि र यो मुलुकमा भ्रष्टाचारीहरूको संरक्षण त्यो संवैधानिक परिषद भन्ने छ। त्यो संवैधानिक परिषदको काम भ्रष्टाचारीहरूको संरक्षण गर्ने हो। अनि अरू अङ्गहरू, संवैधानिक अरू अङ्गहरू छन्। कुनै पनि अङ्गका अध्यक्ष र पदाधिकारीहरू त्यही संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छन् र कुनै पनि अङ्गहरू निष्पक्ष, स्वतन्त्र, सक्षम र व्यावसायिक छन् भन्न सकिँदैन। उनीहरूले पार्टीको काम गर्ने हुन्, यो देशको लागि काम गर्दैनन्। भनेपछि कार्यपालिका यो मुलुकमा सक्षम छैन, व्यवस्थापिका सक्षम छैन यो मुलुकमा, संवैधानिक न्यायालय स्वतन्त्र र निष्पक्ष हुनै दिएनन्। अनि संवैधानिक अङ्गहरू निष्पक्ष, स्वतन्त्र र सक्षम छैनन् भन्ने हामीले आशा के गर्ने यो मुलुकबाट? अनि सरकार स्थिर छैन, सरकार स्थिर हुँदैन। सरकार स्थिर नभइसकेपछि त उनीहरूले गर्ने भनेको त भ्रष्टाचार हो, उनीहरूले गर्ने भनेको लुटपाट हो। अब यसको लागि कुनै एउटा शक्तिले मात्रै यो ठुलो 30 वर्षदेखि अहिले सत्तामा लिएर अरबौं खरबौं लुटपाट गरेर विदेशीको गुलाम भएर यो देशलाई सिद्ध्याउनको लागि यिनीहरू बसेका छन्। त्यस कारणले गर्दा हामी छरिएका देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट भएर एकै ठाउँ आएर निस्वार्थ भावले यदि हामी समस्या चाहिँ छ भन्छौँ, फेरि समस्या चाहिँ छ भन्छौँ, तर त्यो समस्या चाहिँ मैले एउटा वडा सदस्य पाएँ भने, मैले वडा अध्यक्ष पाएँ भने, मैले प्रदेश सभाको सदस्य पाएँ भने, मैले चाहिँ एउटा माननीय मन्त्री पाएँ भने, मैले एउटा राजदूत पाएँ भने चाहिँ समस्या सब ठिकठाक भएर समाधान हुने हो कि होइन? त मैले केही पाएँ भने चाहिँ समस्या सबै समाधान हुने होइन भने समस्या यथावतै रहने हो कि के हो?
त्यसो होइन, हामीले निस्वार्थ रूपमा यो देशको लागि, यो देशको लागि भनेको म एउटाको लागि होइन, 3 करोड नेपालीको लागि। यो देशमा प्रशस्त सम्भावना छ। हामीलाई प्रकृतिले सगरमाथा यहीँ दियो, हामीले पशुपतिनाथ यहीँ पायौँ, बुद्धको जन्म यहीँ भयो, सीताको जन्म यही भूमिमा भयो, सीता यही भूमिमा भेटिनु भयो। त्यस कारणले गर्दा हामीले यति 3 करोड नेपाली होइन, 10 करोड नेपाली पाल्न सकिन्छ। नेपालभन्दा अलिकति ठुलो बङ्गलादेशको जनसङ्ख्या झन्डै 15 करोड छ, उसले 15 करोड जनसङ्ख्या पालेको छ। यी विदेश गएका 60 लाखहरूलाई नेपालीलाई नेपालमा फर्काएर ल्याएर रोजगारी दिन सकिँदैन भन्ने कुरा हुँदै होइन। सबैलाई रोजगारी दिन सकिन्छ, नेपाललाई सम्पन्न बनाउन सकिन्छ, नेपालीलाई स्वाभिमानी बनाउन सकिन्छ, नेपालीलाई स्वतन्त्र र स्वाधीन राष्ट्र बनाउन सकिन्छ। तर हामीले सबैलाई कुरा बुझाउनु पर्छ। यो देशमा बुद्धिजीवीहरूमा पनि भ्रष्टीकरण छ, बुद्धिजीवीहरूलाई कुरा बुझाउनु पर्छ। त्यस कारणले यो सबै कामको लागि हामी एकजुट भएर पटक छलफल गरेर एकजुट भएर अगाडि बढ्न यदि सक्दैनौँ भने हाम्रो दुर्गति यही रमित हेर्ने मात्रै हुन्छ। हामी रमित मात्रै हेर्ने कि यो मुलुकमा परिवर्तनको लागि यो विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचारलाई समाप्त पार्नको लागि हामी एकजुट भएर जाने, हामीले त्यसतर्फ हामीले गहिरो किसिमले सोच्नु पर्दछ। यो विजयादशमी 2080 को उपलक्ष्यमा हामी सबैमा भएको काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई समाप्त पार्नको लागि माता भगवतीले हामी सबैलाई आशीर्वाद दिउन्। देवी प्रपन्नाति हरे प्रसिद्ध मातर जौतो खिलस्य प्रसिद्ध विशेश्वरी पाई विषुम त्वमेश्वरी देवी चराचरस्य। धन्यवाद। Himal Online TV